रातोपाटीमा यहाँलाई स्वागत छ है धन्यवाद तपाईँहरू भर्खरै भारतमा चाहिँ नेपालका तर्फबाट युवा नेताहरूको एउटा टोली भ्रमण गरेर फर्किनु भएको छ होइन समग्रमा भन्दाखेरि यो भ्रमण चाहिँ कस्तो रह्यो तपाईँहरूको तर्फबाट हामी प्राय पार्टीको युवा क्षेत्रको साथीहरू थियौँ विशेष गरी भारतको गभर्मेन्टले कोर्डिनेसन गरेर त्यहाँको ओआरएफ भन्ने अब्जर्भर रिसर्च फाउन्डेसन भन्ने एउटा चाहिँ फाउन्डेसन छ धेरै देशमा त्यसको शाखाहरू छ त्यसले चाहिँ कोर्डिनेसन गरेर उसको निम्तामा हामी त्यहाँ गएका हौँ र हामीले जति घुम्यौँ दिल्लीदेखि हिमालचलदेखि मुम्बईसम्मको जति दस दिने यात्रा भयो यो बिचमा सबैसँग भारतका सबै क्षेत्रसँग उद्योगीसँग व्यवसायीसँग ब्युरोक्रट्ससँग टेक्निकल पर्सनालिटीसँग रायतिकर्मीसँग विश्वविद्यालयका प्रागी व्यक्तित्वहरूसँग सबैसँगको जो अन्तर्क्रियात्मक कार्यक्रम भयो जुन भ्रमणका दौरानमा हामीले पायौँ त्यसबाट के बुझिन्छ कि भारतले आफूलाई विगतको भन्दा फरक किसिमले आफूलाई प्रस्तुत गर्न खोजेको र नेपालसँगको सान्निध्यतालाई बिचमा कहीँ टुटफुट कहीँ स्क्रच भएको पनि छ भने त्यसलाई चाहिँ फिलअप गरेर नेपालसँग सहकार्य गरेर नेपालसँगको सम्बन्धलाई प्रगाढ बनाउने र विशेष गरी युथहरूको एक्सचेन्ज भिजिट मार्फत पत्रकारिता क्षेत्रको होला बिजनेस क्षेत्रको होला पोलिटिसियन होला जुन जुन क्षेत्रको छ युथहरूसँगको सान्धता कमजोर भयो पुरानो पुस्ता बिस्तारै रिप्लेस हुँदै गयो नयाँ पुस्ताको चाहिँ सम्पर्क समन्वयबाट दुई देशलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा चाहिँ सोचमा इन्डियन सरकार भारतको सरकार छ जस्तो देखिन्छ ओके भ्रमणका क्रममा होइन दस दिन लामो भ्रमणै भनौँ त्यसलाई त्यो क्रममा चाहिँ तपाईँले विभिन्न क्षेत्रका मान्छेहरू भेट्नुभयो जस्तो भन्नुभयो राजनीतिक उद्योगी होइन लगानीकर्ता ऊर्जा क्षेत्रमा चाहिँ तपाईँहरू सतलज पनि घुम्नु भयो त्यस क्रममा नेपालप्रतिको उनीहरूको त्यो भेटघाटमा बुझाइ चाहिँ कस्तो पाउनुभयो अब चाहिँ नेपाललाई कसरी सोच्नुपर्छ हिजो कसरी सोचिआ रहेछ भन्ने चा चाहिँ के पाइयो त्यसमा अब त्यो बिचमा हामीले पनि भन्यौँ उनीहरूले पनि भारतीयहरूको पनि केही निष्कर्ष छ हामीले पनि यसमा भन्यौँ अब रोटी बेटीको सम्बन्धले मात्रै नयाँ पुस्तालाई परिभाषित गर्न सकिँदैन किनकि जस्तै मुम्बईमै मैले आफैले भने मुम्बईमा हामीले काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम गर्ने भनेको वाचम्यान कुल्लीगिरी रेस्टुरेन्टमा त्यो अवस्था अब फरी फरि फेरिएको छ नेपालमा हिजो मेन पावर थिएन स्किल्ड मेन पावर थिएन र हामी त्यहाँ पुग्न सकेका थिएनौँ अब त नेपालसँगै आइटी अध्ययन गरेका पर्याप्त सम्भावित युवाहरू छन् स्किल्ड मेन पावर छ अब तपाईँ यति ठुलो दुनियाँको अ ठुलो अर्थतन्त्र बन्ने होडमा जाने तर नेपालका युवाहरू जो सक्षम प्रविधिले भरिपूर्ण युवाहरू छन् उनीहरूलाई यति ठुलो अर्थतन्त्रको देशभित्र हामीले मार्केटमा यदि जम्ने मौका दिएनौँ भने स्वाभाविक रूपले उनीहरू या त बहराइनमा भेटिन्छन् या त बोस्टनमा भेटिन्छन् त्यसकारण भारतले नयाँ पुस्तासँगको एङ्गेजमेन्ट कसरी गर्न चाहेको हो हामीले भन्यौँ भारतको जति हामीले भेट्यौँ उहाँहरूको सोच पनि साँच्चीकै नयाँ पुस्तासँग पुरानो परिभाषाभन्दा नयाँ तरिकाले जानुपर्छ भन्ने सोचकै आएको छ तर जति हामीलाई के लाग्छ कि नेपालमा बस्ने बित्तिकै भारतले नेपालका बारेमा मात्रै सोच्छ भन्ने लाग्छ त्यो चाहिँ हामीले पाएनौँ किनकि सयौँ एम्बेसीहरू छन् दिल्लीमा अब चाहिँ भारत ओल्डको ठुलो अर्थतन्त्र हुनका लागि यसरी जोच्न लागिरहेछ नेपालमा मात्रै सोच्न सक्ने नेपालका बारेमा मात्रै सोच्ने समय पनि छैन जस्तो लाग्छ मलाई पुरानो पुस्ताको जो बिपी कोइरालाको एट्याचमेन्ट थियो नेपालका र भारतका बेला अथवा चन्द्रशेखरहरू नेपालमा आएर जो छयालिस सालको आन्दोलनको लागि राजनीतिक परिवर्तनका लागि जो योगदान दिए त्यो पुस्ता अब विस्थापित भएपछि पुस्ता छैन नयाँ पुस्तालाई दुईवटा देशको सान्निध्यताका बारेमा हाम्रो पुरानो जो सदिउँको सांस्कृतिक सम्बन्ध छ त्यसका बारेमा कम जानकारी छ खालि नेपालका बारेमा यदि सोध्यौँ भनेपछि पशुपतिनाथ भनेपछि बडो आदर भावका साथ हामीलाई हेर्छन् बाँकी कुरामा चाहिँ गिभ एन्ड टेकमा छ धेरै धेरै हामीलाई त्यो सदयौँको सम्बन्धले मात्रै अब पुग्छ जस्तो लाग्दैन मलाई उनीहरू आर्थिक साझेदारीका सवालमा जो हामीले कुरा उठाइरहेका छौँ पुरानो सम्बन्धलाई आर्थिक साझेदारीका रूपमा अगाडि बढाउन हामीले पनि आफ्ना कुरा राख्यौँ उनीहरूको पनि करिब त्यसमा चाहिँ सहमति छ यो आर्थिक क्षेत्रसँग चाहिँ नेपालमा नेपालसँग सहकार्यका निमित्त कि जस्तो तपाईँले भन्नुभयो दिल्लीमा सयौँ देशका चाहिँ एम्बेसीहरू छन् होइन त्यसमध्ये एउटा लिमिट डिपार्ट है भनौँ एउटा सानो डिपार्टले नेपाललाई हेर्ला त्योबाट चाहिँ के पायौँ हामीले ने, जस्तो नेपालसँग आर्थिक क्षेत्रमा सहकार्य गर्नको निम्ति जस्तो ऊर्जामा होला होइन कृषिमा होला टुरिज्म एग्रोमा होला होइन लगायत टुरिज्ममा होला केही हो त्यसमा चाहिँ भारतको नयाँ थट भनौँ अझ बाँकी सवालमा त होला नै तर प्रथम चासो भनेको भारतलाई चाहिएको बिजुली जो क्लिन इनर्जी छ क्लिन इनर्जीको भारतमा ठुलो खाँचो छ <laughs> कार्बन उत्सर्गमा जो वर्ल्ड समिटले कमिटमेन्ट गरेको छ त्यो कुरा हामीले चाहिँ भनेको समयमा गर्न सक्दैनौँ <laughs> सत्यतिर गर्न सक्छौँ कि भनेर उनीहरूले भन्दैछन् आफ्ना कुरा त्यो भनेको थर्मल प्लान्टबाट आएको बिजुली अरू अरू माध्यमबाट आएको बिजुलीका माध्यमले देश सञ्चालन गर्नु परेको छ <laughs> जलवायु अनुकूलन पनि नीतिमा पनि सहमत जनाउनु छ त्यसअनुसार पनि अगाडि छ तर आफ्नो देशको सम्भावना त्यसमा कम भएको छ त्यस कारणले त्यसको त्यो न त्यो क्लिन इनर्जीको जो कुरा छ त्यो भनेको अलिकति भाव जति थियो भुटानबाट उहाँहरूले त्यसलाई पूर्ति गर्नुभयो अब बाँकी भारतको सबैभन्दा हामी त्यहीँ पुगेर आयौँ सतलज सतलज पन्ध्र सय मेगावाटको बिजुली एउटा सबभन्दा ठुलो त्यही हो हाइड्रो पावर त्यसले पनि पुगेको छैन अब उनीहरूले अरुणाचल प्रदेशमा अलिकति हात हालेका छन् र बाँकी जति सम्भावना देखेको छ सजिलो र आफ्नो ठ्याक्कै छिमेकीबाटै सजिलैसँग लैजान सकिने भनेको चाहिँ नेपालको हाइड्रो सेक्टर उनीहरूले देखेका छन् त्यो हाइड्रो सेक्टरको विकासको लागि अत्यन्तै लालित देखिन्छन् र यसमा नेपालले पनि सहकार्य गरेर जान सक्यो भनेपछि हामीसँग स्रोत छ उनीहरूसँग आवश्यकता छ बजार र बजार छ त्यसै गरी आर्थिक साझेदारीलाई यो दुइटैकालाई मिलन गराएर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई जस्तो तपाईँले अलिकति भन्नुभयो नि कार्सन कार्बन उत्सर्जनको लागि दुई हजार पैँतालिससम्म जेरो वाला त्यो कार्ज कार्बन उत्सर्जनको एउटा लक्ष्य तय गरेछ विश्वले त्यसमा चाइना र इन्डियाले चाहिँ हामी जेरो गर्न सक्दैनौँ त्यसलाई घटाउने प्रयास गर्छौँ भने दुई हजार सत्ताइससम्म लगभग हामी जेरो बनाउँछौँ कि भन्ने उनीहरूको तयारी छ त्यसका लागि उनीहरूलाई दसौँ लाख मेगावाट बिजुली चाहिन्छ होइन अहिले चाहिँ उत्पादन भएको मध्ये जम्मा जम्मी दसदेखि बिस पर्सेन्ट मात्रै क्लिन इनर्जी छ कि भन्ने त्यो मात्रै हो बाँकी चाहिँ तपाईँले भने जस्तो थर्मल पावर प्लान्ट र कोइलाबाट डिजेलबाट उत्पादित बिजुली युज गरिरहेछन् त्यो हटाउनको लागि चाहिँ नेपालबाट दसौँ हजार मेगावट बिजुली लग्ने उनीहरूको जुन अपेक्षा छ नि होइन यो भ्रमणकै क्रममा त्यसमा चाहिँ कतिको हुटुटी देखियो नेपालबाट बिजुली लग्ने अथवा थप आयोजना विकास गर्ने मैले साथीहरूसँग कुरा हुँदाखेरि पनि डिफ्रेन्ट सेक्टरका व्यक्तित्वहरूसँग फरक फरक कम्युनिटीसँग कुरा हुँदाखेरि पनि अत्यन्तै ठुलो चासो भनेको विद्युतमै देखिन्थ्यो र डाटा हेर्दै थिएँ मैले सन् दुई हजार तिससम्ममा तिन लाख पचास हजार मेगावाटभन्दा बढी आवश्यकता बिजुलीको भण्डारण अथवा बिजुलीको आवश्यकता भारतलाई छ त्यसको आपूर्ति गर्ने ठाउँ भनेको धेरै हदसम्म नेपाललाई उहाँहरूले देख्नु भएको छ त्यहाँको बिजनेस कम्युनिटी त्यहाँको गभर्मेन्ट त्यहाँको कर्मचारी तन्त्र सबैले यो कुरा बुझिसकेको कारणले हामीसँग पछिल्लो पटक बिचमा केही ब्रेक भएका छन् केही योजनाहरूबाट भारतले हामीले बनाउँछौँ भनेर कमिटमेन्ट गरेको योजनाहरूबाट हात पनि झेकेको अवस्था थियो पञ्चेश्वर लगायतका के भारत पञ्चेश्वर त छैन पञ्चेश्वर त अगाडि बढ्या छ पञ्चेश्वरबाट होइन कि मर्स्याङ्गी त्यो मलाई लाग्छ मर्स्याङदी कुन योजनाबाट त्यसबाट चाहिँ उसले हात झिक्यो तर बाँकी कुरामा चाहिँ अहिले जसरी वेस्ट सेटीमा हात हालेको छ अरुण थ्री त करिब करिब धेरै अगाडि बढेको छ शतलगले नै बनाइरहेको छ अनि तपाईँको चाहिँ थप अब अरू चाहिँ थप जति योजनाहरूमा उसले ध्यान दिएको छ त्यो भनेको के हो कि उसले आफ्नो बजारलाई यहाँको यहाँकोबाट उत्पादन भएको बिजुलीले आपूर्ति गर्ने योजनामा बनाएको देखिन्छ र यसमा असाध्यै ठुलो थोरै होइन कि ठुलो भेस्टेट इन्ट्रेस्टेड उहाँहरूको छ ठुलो चिन् चारो चासो र चिन्ता छ र हामीले पनि सँगसँगै सहकार्य गरेर जान सक्यौँ भनेपछि अब यहाँलाई मैले सेयर गर्दाखेरि नीति आयोगको मिटिङमा हामी चाहिँ दुई हजार सत्तालिसमा सन् दुई हजार सत्तालिसमा हामी विकसित देश बन्छौँ विश्वको दुई हजार पन्यार पचासमा चाहिँ हामी विश्वको ठुलो अर्थतन्त्र बन्छौँ भनेर उनीहरूले सुनाएर लक्ष्य त्यो हुँदै पनि सबभन्दा ठुलो विषय भनेको त यसमा इनर्जी चाहिँ सबभन्दा ठुलो रोल खेल्ने भयो कुनै उत्पादनको लागि कुनै सञ्चालनका लागि त्यो हो भने त्यसको आवश्यकता त्यसको पूर्ति गर्नका लागि नेपालसँग बयालिस हजारको हाराहारीमा हामीसँग इलिजिबल हामीले सक्ने किसिमको चाहिँ उत्पादन गर्न सक्दैन त्यति मेगावाटको बिजुलीको सम्भावना हामीसँग छ यद्यपि चौरासी हजार हाम्रा के रिसर्चहरूले देखाए पनि अब त्यो पिएचडीको थेसिसमा लेखिएको भए पनि एक्सियल हामीसँग त्यो डाटा त छैन तर जे भए पनि बयालिस हजारको हाराहारीमा त हामी उत्पादन गर्न सक्ने क्षमता छ भन्ने कुरा छ नि त यो सबै सप्लाई चाहिँ उनीहरू नेपालबाट गराउन चाहन्छन् र नेपाल पनि अब चिन फर्स्ट इकोनोमीको करिब करिब नजिक नजिक पुगेको विकसितमा स्थापित भइसकेको भारत पच्चिस वर्षपछि स्थापित हुनु खोज्दैछ अनि पच्चिस वर्षमा नेपालले के गर्ने त नेपाल पनि त अगाडि बढ्नु पऱ्यो नि त नेपाल पनि एउटा विकसित देश बन्नका लागि सबभन्दा ठुलो सम्भावना त हाम्रो पनि हो ठु फेरि हाइड्रोमै हो हाइड्रोको सदुपयोगले नै हो होला हामीले भन्छौँ जल जमिन जडीबुटी जङ्गल जवानी भन्छौँ हो त्यो जवानी पनि पच्चिस वर्षभित्रै नेपालको युवाहरू बयालिस प्रतिशतको जो हाराहारीमा रहेको देश छ पच्चिस वर्षभित्र यो बिस्तारै डिक्लाइनिङ हुँदै जान्छ तल झर्दै जान्छ बुढे बुढेउली बुढेउलीमा जान्छ र भारतको अवस्था पनि त्यही हो यो बिचमा नेपालले पनि यदि त सदुवै गर्न सकेन भनेपछि हामी पनि ठाउँमा पुग्दैनौँ जहिले पनि खालि भाषण त इन्टरभ्यू मात्रै हुने भयो त्यस एउटा नेपालले पनि कमिटमेन्ट म त तपाईँको यहीँबाट पहिलोपटक मैले अनुरोध गर्न चाहन्छु नेपालको लिडरसिपले पनि कुनै पनि पार्टीको संयुक्त मैले भारतमा धेरै देखेँ नि त विकासका बारेमा केही द्वन्द्व देखिँदैन कि विकासका बारेमा एकमत व्यापारका बारेमा एकमत छ नेपाललाई पनि त्यो बाटोतर्फ लैजानुपर्ने आवश्यकता चाहिँ मैले देख्छु भनेको त्यो विकासमा भारतको जुन हिसाबको एकमत देखिन्छ एउटै आवाज देखिन्छ भनौँ त्यो चाहिँ त्यो संस्कृत चाहिँ संस्कृति भनौँ होइन त्यसलाई चाहिँ नेपालले पनि अँगाल्नुपर्छ भन्नुभयो होइन स्वाभाविक रूपले स्वाभाविक रूपले किन कि मैले भने नि अबको पच्चिस वर्ष विक्रम सम्बद्ध दुई हजार पचासै भनौँ न त्यतिसम्म अहिले हामी असीमा छौँ दुई हजार तपाईँको चाहिँ एक्काइस सय पाँच पाँच सातको बिचमा एक्काइस सय पाँच सातको बिचमा नेपाललाई पनि विकसित देश त बनाउनु पऱ्यो नि पन्ध्र वर्षको किनकि हामीसँग त्यसपछि हिउँ पनि पग्लिन सक्छ युवाहरू पनि बुढ्यौलतिर लाग्ला समयले पनि हामीलाई प्रेसरमा राख्ला अनि हामी कहाँ पुग्ने देश बनाउने एउटा भिजन त देश कन्ट्रीसँग एउटा नेसनसँग हुनु पऱ्यो नि त्यो नेपालले त्यसलाई स्वीकार गरेर त्यसलाई एडप्ट गरेर आफूले त्यसलाई मानेर त्यसलाई रियलाइज गरेर हामी इन्डिया र चाइना सँगसँगै अगाडि हिँड्न सक्छौँ मैले एउटा मिटिङमा भने भारतमा तपाईँ चाहिँ सबभन्दा ठुलो अर्थतन्त्र भन्ने कुरा गर्दै हुनुहुन्छ चिन स्वाभाविक रूपले अगाडि बढेकै छ अनि बिचको छिमेकी जो बिचमा बसेको छ त्यसलाई तपाईँले चाहिँ दगुर्न नसक्ने त्यसलाई असक्तमै राखेर रा। आफू सशक्त बन्छु भन्ने सोच्नु भएको त सम्भव छैन किनकि मैले उदाहरण के दिएँ कि सुरज सहरमा अघिल्लो पटक आठ दस वर्ष दस पन्ध्र वर्ष अगाडि प्लेग रोग लाग्यो नेपालमा एकदम डर लाग्यो चाइनामा कोभिड आयो सबभन्दा बढी अमेरिका र भारतमै मान्छेको मृत्यु भयो भनेपछि त हामीले बोर्डरलाई सिल गरे पनि केही कुरा छिमेकीका कुरा किसंगी? के छन् कि केही कुरा आफै पनि भयाभमा आउनसक्छ त्यस कारण छिमेकीलाई पनि सँगसँगै ट्रस्ट बिल्डिङ गर्ने कुरा ठिक छ ट्रस्ट बिल्डिङ गरौँ तर छिमेकीसँगलाई पनि सँगसँगै हेदाउने वातावरण चाहिँ भारतले पनि गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ त्यो भ्रमणकै क्रममा नेपालबाट जुन हिसाबमा तपाईँ युवा नेताहरू जानुभएको थियो होइन जस्तो जतिजना जानुभएको थियो त्यसमध्ये भोलि देशको बागडोर सम्हाल्ने तपाईँहरूमध्ये नै एक हो अनि तपाईँ पनि नेपाली काङ्ग्रेसबाट एज अ युवा नेताको हैसियतमा अगाडि बढ्दै हुनुहुन्छ भोलि प्रधानमन्त्रीसम्मको लक्ष्य अथवा मन्त्रीसम्मको लक्ष्य तय गरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ त्यो हिसाबमा चाहिँ भारतको भ्रमण गर्दै गर्दा उनीहरूले जुन हिसाबमा नेपालमा लगानी नेपालको जलविद्युतमा लगानी होइन नेपालको विकासमा पनि चाहना कता कता देखाइरहँदा कसरी प्रस्तुत हुनुभयो जस्तो तपाईँहरूको ठ्याक्कै स्पष्ट माग चाहिँ तिमीहरूले नेपाललाई यो गर्नुपर्छ होइन नेपालको उत्पादित बिजुलीले यसरी लग्नुपर्छ भनेर केही आफ्नो धारणाहरू राख्नुभयो स्ट्रङली राखेका छौँ हामीले हामीले मैले यहाँलाई भने नि बेटीको नाराले मात्रै अब दुई देशको बिचको सम्बन्ध त्यति प्रगाड हुने अवस्था छैन अब विशेष गरी आर्थिक साझेदारीमै केन्द्रित हुने हो आर्थिक साझेदारी पछिल्लो पटक नेपालका प्रधानमन्त्रीको भिजिट र मोदी जो भारतका प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको भेज जो बैठक भयो त्यसले पनि केही सङ्केतहरू गरेको छ त्यसकारणले हामीले कुरा के राख्यौँ कि अब यो रोटीबेटीको सम्बन्ध सधैँ छ तर अब यसलाई थप प्रगाट बनाउनको लागि हामीसँग भएको दक्ष मेन पावरलाई दक्ष जनशक्तिलाई भारतको मार्केटमा आउने वातावरण भारतले दिनु पऱ्यो नेपालमा लगानीको वातावरण भारतले बढाउनु पऱ्यो लगानी नै छैन सहयोग गर्नु पर्यो लगानी नै छैन दुईवटा कुरा एउटा व्यापारिक लगानी एउटा सहयोग दुइटा एउटा अनुदानको सहयोग होला एउटा <laughs> उसले निर्माण गरे गरेका योजनाबाट उसले पनि फाइदा लिने जस्तै हाइड्रोमै नि हाइड्रोमै उसले लगानी गर्ने धेरै न्यू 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 कसैले पनि खोज्नु भएन दुइटैको आवश्यकता हो हामीलाई स्रोत छ हामीसँग हामी पनि हामीलाई हामी पनि हामी आर्थिक पक्ष सबल बनाउनु पर्ने छ उसलाई पनि त्यसको सदुपयोग गरेर ऊ पनि बलियो छ भन्दाखेरि त कतै न कतै कम्प्रो कम्प्रोमाइज गरेर अगाडि जान सकिन्छ तपाईँहरू यो विषयमा आउनुहोस् र नेपाललाई धेरै शङ्का गरेर राख्नुपर्ने विषय केही छैन धेरै शङ्काका दृष्टिकोणले हेर्नुपर्ने विषय छैन नेपाल भारतको छिमेकी असल मित्र सदिउँदेखिको सांस्कृतिक सम्बन्ध अलौकिक यदि ठुलो चाहिँ युरोपमा पनि खुला सिमाना त छ तर यदि ठुलो सांस्कृतिक सम्बन्ध चाहिँ कमजोर छ त्यही पनि छैन सबै देशको तर नेपाल त भारतको बिचमा ठुलो छ नि त यसलाई चाहिँ तपाईँहरूले रियलाइज गर्नु पऱ्यो ट्रस्ट बिल्डिङ गर्नुपऱ्यो दुईवटा देशको बिचमा हरेक दस दस वर्षमा काहीँ न काहीँ केही समस्या भइराख्ने कहिले केही समस्या हुने कहिले केही समस्या आउने कहिले हाम्रा बिचका सीमा व्यवस्थापनका समस्या आउने कहिले अरू अरू, अरू राजनीतिक कुराहरूमा ध्यान दिने कहिले यी जम्मै समस्याहरूलाई समाधान गरेर हामीले चाहिँ एग्रिगेट एउटा धारणा बनाउनु जरुरी छ भन्ने कुरा चाहिँ हामीले राख्यौँ त्यसमा चाहिँ छ अगाडि बढौँ फेरि बस्छौँ भन्ने कुरा भएको छ ओके तपाईँले अघि सुरुमा अलिकति भन्नुभएको थियो कि एउटा पुस्ता चाहिँ जो भारतसँग नजिक थियो जो भारतीय नेताहरूसँग भनेको राम्रो सम्बन्ध थियो अर्को टाइपको नजिक नभनौ कि राम्रो सम्बन्ध थियो होइन त्यो चाहिँ पुरानो हुँदै गइसक्यो बुढेउलीमा परिणत भइसक्यो अबको युवा जो छन् तपाईँहरू हुनुहुन्छ त्यो चाहिँ भोलिको नेता हो नेपालको होइन त्यो हिसाबमा भारतले नेपालका भोलिका नेताहरूलाई लगेर आफ्नो विचारहरू पढाउन खोजे हो कि त्यसमा स्वाभाविक रूपले त्यहाँको सांसदहरूसँग त्यहाँका राजनीतिक दलका रुलिङ पार्टी अपोजिसनका नेताहरूसँग पनि अन्तर्क्रिया भयो हाम्रो त्यो बढाउन खोजेको जस्तो नै देखिन्छ मैले भने नि ठुलो केही रियलाइजका साथ बिचमा केही ब्रेकअप भएको सम्बन्ध केही सशङ्कित भएको सम्बन्धलाई भारतले पनि रियलाइज गरेर अगाडि बढाउन खोजेको जस्तो देखिन्छ भनेको यो त सानो स्किल हो हामीहरू गएको त सानो कुरा हो तर उसले पत्रकारका बिचको सम्बन्ध उसले बिजनेस कम्युनिटीका सँगको सम्बन्ध अरू प्रोफेसनलहरूको बिचको इन्ट्रेक्सन प्रोग्राम त्यसरी अलिकति बढाउँदै लगेको हामीले पाएका छौँ त्यस कारणले उसको पनि निष्कर्ष एउटा छिमेकीलाई चिडाउनुभन्दा पनि उसलाई कन्भिन्स गरेर सँगसँगै सा, हेर्नुपर्छ भन्ने छ जस्तो लाग्छ मलाई एक हिसाबले भन्दाखेरि जस्तो यो दस दिन चाहिँ तपाईँले लगेर जुन हिसाबमा त्यो भ्रमण गरायो आफ्नो विकासहरू देखायो होइन त्यसक्रममा तपाईँहरूको विचार पनि उनीहरूले पक्कै पनि सुने होइन भोलिको नेपालका प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू मन्त्रीहरू भनौँ उच्च पदस्थहरूमा पुग्ने जो अहिले फ्रन्टमा जानुपर्छ मध्येको छानिएर बन्ने हो ती नेताहरूको नाडी पनि छानियो कि योपालि चाहिँ उनीहरूले कस्तो स्ट्रङली नेपालको बारेमा कुरा गर्दो रहेछन् होइन नेपाललाई कति माया गर्दो रहेछन् त्यो पनि गऱ्यो होला त्यसमा त दुई मात्रै नै होला त्यसमा शङ्का नै गर्नु पर्ने किनकि फाउन्डेसनहरूमा हामी गयौँ नीति आयोगमा हामीहरू गयौँ भन्दाखेरि नेपाली यङ लिडरहरूको भारतका प्रतिको दृष्टिकोण के रहेछ तपाईँ तपाईँ तपाईँले पनि बुझ्नुहुन्छ तपाईँसँग म कुरा गरिरहेको छु तपाईँले पनि त मेरो कुरा बुझिराख्नु भएको छ मैले तपाईँ कुरा बुझिरहेको छु त्यसरी एटिट्युड बुझ्ने कुरा त स्वाभाविक हो त्यो बुझेको होला र त्यसलाई उनीहरूले रेफरेन्समा राखेर भोलि त्यही टाइपले आफ्नो देशको अन्तर्राष्ट्रिय सम्बन्धको पोलिसी बनाउने कुरा त गर्छन् नै त्यसमा त कुनै ठुलो कुरा भएन तर त्योभित्र पनि हामीसँग कुरा बुझ्ने हामीले कुरा राख्ने उनीहरूले सुन्ने उनीहरूका कुरा हामीले सुन्ने सबै कुरा भयो यसका बावजुद पनि निष्कर्ष चाहिँ कस्तो पाइन्छ कि कुनै ठुलो गडबडी भएन भने हालका लागि चाहिँ भारतले नेपालसँगको सम्बन्ध विशेष गरी युवा पुस्तासँगको सानिध्यता गणाउनु खोजेको देखिन्छ त्यो देखिन्छ होइन ओके ठिक छ अब अलिकति फेरि विकासमा बढी केन्द्रित होइन तपाईँ दस दिन जुन हिसाबमा भिजिटमा जानुभयो त्यस क्रममा दिल्ली मुम्बई होइन सिमला त्यो बिचमा चाहिँ विकास चाहिँ जस्तो तपाईँ पटक जा जानुभयो इन्डियामा अब छिमेकी आठ दस पटक पटक जानुभएको थियो होइन त्यो सुरुको सुरुकोचोटि जाँदा र अहिले जाँदा विकासमा कतिको चेन्ज आएर जस्तो नरेन्द्र मोदीले दुई पटक सत्ता चलाइ जाँदा अथवा तपाईँ पहिलोचोटि भ्रमणमा जाँदा र अहिले लास्ट टाइम जाँदा कति भिन्नता पाउनुभयो विकासमा चाहिँ एकदम ठुलो फराकिलो भिन्नता छ जस्तै म डडेलधुराबाट प्रतिनिधित्व गर्छु डडेलधुरा जस्तै हिमालचलको कुन्धी जिल्लामा छलेनको सडक पुर्याएर जनतालाई चकित पारेको पश्चिमा मुलुकहरू पनि हामी घुम्या छौँ पश्चिमा मुल्कहरू अमेरिका होला युरोप होला गाउँका मान्छेले गाउँमै बस्ने वातावरण बनाएको छ त्यो पनि भारतले बनाएको जस्तो देखिन्छ त्यहाँका सुविधाहरू त्यो फेसिलिटी उपलब्ध गराएर होला खानेपानी स्वास्थ्य शिक्षाका बारेमा जति त्यहाँको मोटर बाटो जति जनताका आवश्यक विषयहरू छन् त्यो गाउँमै पुर्याइदिएर गाउँमै जनतालाई रोक्न खोजेको जस्तो देखिन्छ अब बाँकी कुरा बाटोको त अब चाहिँ अत्यन्तै ठुलो ठुलो नै कायापलट नै भएको जस्तो देखिन्छ र यतातिर चाहिँ शिक्ष शैक्षिक टेबलमा चाहिँ बि दुई हजार बिसमा हो जस्तो लाग्छ मलाई नयाँ शिक्षा नीति ल्याएको छ पाँच लाख करोड बजेटको पाँच लाख करोड बजेटको हामीले चाहिँ यसको व्यवस्थापन गरेका छौँ भन्दै थिएँ मुम्बईमा मुम्बईमा मुं, मुं, गएका हामी मेट्रो ट्रेन देखाउँदै थिएँ मेट्रो ट्रेन होइन धेरै होइन यसको लगानी जम्मा म अट्ठाइस हजार करोड हो भन्थेँ मतलब त्यस्तो यति हजार करोड करोडभन्दामा चाहिँ सङ्कुचै नपार्ने त्यत्रो ठुलो इकोनोमीका साथ अगाडि बढिरहेका छन् मैले अहिले गुड गाउँलाई गुरुग्राम भन्दा रहेछन् गुड गाउँलाई गुरुग्राम भन्दा रहेछन् अब चाहिँ त्यो गुरुग्रामलाई हेर्दाखेरि अमेरिकाको कुनै सहरभन्दा त्यसको व्यवस्थापन त्यसको जो डिजाइन छ त्यो कमजोर देखिँदैन कि म त्यस कारण मेरो भनाइ थियो कि छिमेकीले तरक्की मारिरहेको बेला दुइटै भारत र चिनले ठुलो विकासमा फडको मारिरहेको बेला हामीले दुइटै देशहरूबाट किन त्यसको फाइदा नलिने विशेष गरी चिनसँगको अलिकति ठुलो सि सीमाको अलिकति ठुलो पहाडको समस्या बढी छ यतातिरको हाम्रो अलिकति सजिलो छ भौगोलिक रूपमा सजिलो छ भौगोलिक रूपमा सजिलो छ हाम्रो सांस्कृतिक सम्बन्ध पनि थप बलियो होला त्यस कारण भारतको सम्बन्धलाई भन्ने बेला हामी अलौकिक र परम्परागत सदिउपूर्णको एकदम विशिष्ट सम्बन्ध छ भन्ने त्यसलाई सदुपयोग किन्न गर्ने भन्ने कुरा नेपाल र भारत दुइटैले बुझ्नुपर्छ भन्ने कुरा हामीमा पनि रियलाइज भएको छ भारतका हामीले भेटेका व्यक्तित्वहरूलाई पनि हामीले त्यस्तो सोच बनाएको पायौँ तर इन्ट्रेस्टिङ कुरा के छ कि सबै दौरी सके दुई हजार सत्तालिसमा विकसित बनाउँछौँ भारतलाई दुई हजार पचासमा वर्ल्डको सबभन्दा ठुलो अर्थतन्त्र भएको मुलुकमा बनाउँछौँ भनेर स्विपर पनि त्यो अभियानमा लागिसक्यो रिक्सा चलाउने पनि लागिसक्यो तपाईँ जस्तो पत्रकारितामा काम गर्ने मान्छे पनि लाग्यो ब्याङ्कको सिओ पनि लागिसक्यो सेक्युरिटी गार्ड पनि लागेको छ नेताहरू पनि लागेको पुरा देश एकीबद्ध भयो क्या इन्ट्रेस्टिङ कुरा नै हामीले यहाँ बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ बडो गहन कुरा छ मलाई त्यो एकदम रियलाइज भइरहेको छ आजभोलि त्यो सबै युनाइट भएको छन् हामी सत्तालिसमा विकस विकसित बन्ने हो पचासभित्रै चाहिँ विश्वको विश्वको ठुलो अर्थतन्त्र सबभन्दा बन्ने हो भन्ने मिसनलाई एकदम त्यो के भन्ने यसलाई भूतसवार्थ त्यस्तो एम्बिसन महत्त्वकांक्षी काममा सबै लागिरहेको छ नि त मैले भारतमा भ्रमणका क्रममा त्यो विकासका विषय सोधेको थिएँ त्यसमा चाहिँ तपाईँले अमेरिकाको एउटा सहर र भारतको कुनै एउटा गाउँ सहरमा कुनै पनि कमजोरी जस्तो अमेरिकाको तुलनामा कमजोर देखिएन भन्नुभयो होइन त्यो चाहिँ हाम्रो डडेलधुरामा तुलना गऱ्यो भने क्या होइन कति फरक होला जस्तो बिजुली पुग्यो होला कि होला डलेर ड्रा, सबैमा सबैले राम्रो गुणस्तर शिक्षा पाएका होला कि नपाएका होला नि होइन सडक छलेनको होला कि होला जस्तो तपाईँ त्यहाँ जन्मिएर राष्ट्रिय राजनीतिमा यति बेला घुमिनु भएको छ होइन त्यो तुलना गरौँ न एकचोटि कति कतिको फरक हुन्छ होला आकाश पतल होला कि अलिकति थोरै मात्रै डिफ्रेन्स होला धेरै फरक छ धेरै फरक छ केही विषयहरू जस्तै बिजुलीका विषयहरू खानेपानीका विषयहरू पूर्ति भएका छन् नभएका होइनन् तर त्यसमा म बिहान पनि एउटा एउटा डिस्कसमा थिएँ मतलब मेन लिडरसिपको छयालिस सालको परिवर्तन पछाडि पञ्चायतमा भएको भन्दा त असी गुणाभन्दा बढी चाहिँ विकास चा। भएको छ त्यसमा केही दुई मतै भएन तर प्रजातन्त्र देशमा आइसकेपछि जुन लिडरसिपको सोच अनुसार सबै जति नेताहरू नेपालको प्रधानमन्त्री बने नेपालको शीर्ष ठाउँमा गए उहाँहरूको जो दृष्टिकोणले देश बन्नुपर्ने हो त्यो ठ्याक्कै मान्छेले यहाँ यहाँ बन्यो भनेर पोइन्टेड गर्दाखेरि नपाउने अवस्था चाहिँ छ त्यसकारण शीर्ष नेतृत्वको कमिटमेन्ट देशका प्रतिको परिवर्तनका प्रतिको जो भोक हुन्छ नि त्यो भोक चाहिँ जागेन भनेपछि त्यहाँ पुग्नु सकिँदैन त्यो भोक जाग्नुपर्ने बेला चाहिँ भएको छ अहिलेसम्म जहाँ जहाँ पुग्यौँ पुग्यौँ बल्ल तल्ल ठिकै भएको होला केही सुशासनमा हामी समस्यामा छौँ भ्रष्टाचार जन्ने कुरामा अलिकति समस्या छ देशमा हुँदै नभएको होइन थुप्रै विषय भएको छ मैले भने नि पञ्चायतकालको छयालिस सालभन्दा अगाडि र आजका दिनसम्म त आकाश पातालको फरक त छ तर हामीले राजनीतिक परिवर्तनका लागि गरेको आन्दोलनमा केही कुरा जनतासँग हामीले बढी पनि भनेका थियौँ जनताको सहयोग भयो अब अहिले यो बिचमा हामीले त्यो डेलिभरी गर्न सकेनौँ आर्थिक प्रगति आर्थिक साझेदारीमा हामीले चाहिँ आफूलाई भरिपूर्ण बनाउन सकेका कारणले चाहिँ जो यहाँले भनेको कुरा अरू र हाम्रो कम्पिटिज कम्पेरिजनको कुरा छ त्योभन्दा पनि अब चाहिँ अबको पच्चिस वर्षमा मैले भने नि अबको ठिक पच्चिस वर्षमा किनकि पच्चिस वर्ष यस कारण म भनिरहेको छु कि नेपालको युवा जेनेरेसनलाई सदुपयोग गरेर देश निर्माणमा हुम्ने बेला जम्म यति हो कि त्यसपछि डिक्लाइनिङ हुन्छ ओह्रालो झर्छ नि त त्यस कारण यो बिचमा चाहिँ अझै पनि भोग जगाउनु पर्छ भन्ने कुरो हो जस्तो तपाईँले भन्नुभयो होइन यो बिचमा जति विकासहरू भएका छन् त्यसबाट हामी एक एक हिसाबको राम्रै मान्नुपर्छ होइन यो लास्टवाला भारत भ्रमणलाई चाहिँ हेर्दाखेरि त्यहाँ भएको विकास र हाम्रो विकासलाई त्यो सेटिस्फाइडको लेभल चाहिँ कति पर्सेन्ट जति हुने रहेछ कम्पेयर गर्दाखेरि अब ठ्याक्कै पर्सेन्ट त मैले निकालेको छैन जस्तो दसमा चाहिँ अङ्क दिनु यस्तो यस्तो लागेको छ परि प्रतिशत त मैले निकालेको छैन एउटा कुरा चाहिँ हामीले देखेको कुरा न देखे हो हामीले मैले मात्रै देखाएको सबै कुरा त होइन नि त अरूले अर्को कुरा पनि देखाएको होला नि तपाईँले एउटा कुरा देखाएको हुनसक्छ अर्को ठाउँमा मैले जहाँ जहाँ म गएँ गएको ठाउँ र त्यहाँको बस्तीति हेर्दाखेरि नेपाल पछि पर्न थाल्यो नेपाललाई अगाडि बढाउनु पर्छ यो पच्चिस वर्षभित्रै नेपाल विकसित बन्नुपर्छ एउटा भन्ने चाहिँ सोच चाहिँ जाग्या छ ओके तपाईँहरू अब फेरि अलिकति यो भ्रमणमै हामी कुरा गर्दैछौँ होइन जस्तो नेपालबाट एउटा टिम युवा नेताहरूको टिम भारत गयो त्यो क्रममा तपाईँहरूले युवा नेताहरू भेट्नुभयो कि भएन भारतका भेट्नुभयो भा? भेट भयो भेट्नुभयो भेट भयो भारत र नेपालका युवा नेताहरू जो भोलिका देशका नेताहरू हुन् होइन देश उनीहरूले चलाउने हो भोलिको दिनमा त्यो बिचको भिन्नता पनि केही रहेछ अथवा सोचाइको लेभल उस्तै उस्तै रहेछ अथवा चाहिँ हाम्रो कल्चर होइन हामी अलिक कम विकसित मुलुक र उनीहरू विकासशील त्यो लक्ष्य तय गरिराख्यौँ मुलुक बिचको युवा नेताहरूको सोचाइको भिन्नता लेभल कतिको फरक छ सब कुरा भन्दाखेरि युवा नेताको त एउटा कुरा भयो नै uh -huh. समग्र भारतको सोसाइटीमा जतिसँग हामीले भेट्यौँ अलिकति नेपालसँगको ट्रस्ट बिल्डिङको समस्या छ ट्रस्ट बिल्डिङ ट्रस्ट बिल्डिङको समस्या देखिन्छ त्यहाँ उनीहरू चाहिँ त्यो भनेको उनीहरू चाहिँ नेपाल भारतसँगै सधैँ बस्दैन कि नेपाल भारतको अनुकूल भइदिँदैन कि भन्ने समस्या त्यो छ त्यस्तो देखिन्छ अलिकति शङ्खामा रहेको त्यस्तो देखिन्छ हामीले भन्यो शङ्का गर्नुपर्ने केही जरुरत छैन हामी कहाँ पनि त्यस्तो शङ्का छ हामी कहाँ पनि सानो कुरा केही भयो भनेपछि हामी पनि साम्राज्यवादी भनेर कराइ नै हाल्छौँ अनि उनीहरू पनि त्यो शङ्खामा चाहिँ त्यो शङ्काको सुविधामा बसेको देखिन्छ तर समग्र देशति बेला मैले भने नि अब युवाको नेता मात्रै कुरा नगर्नु न स्विपरदेखि रिक्सा चलाउने मान्छेहरू महात्मा गान्धीले गरेको थियो अरे कि त्यस्तो कुरा महात्मा गान्धीले एउटा रिक्सा चलाउनेलाई पनि कस्तो भूत चढाइदियो अरे म रिक्सा चलाउँदैछु यसबाट पैसा आउँछ यो पैसाले मेरो छोराछोरीलाई राम्रो स्कुल पढाउँछु राम्रो स्कुल पढिसकेपछि उनीहरू सचेत हुन्छन् एउटा सचेत भारतीयले अङ्ग्रेजका विरुद्ध आन्दोलन गर्छ अनि मेरो देश स्वतन्त्र हुन्छ भारत स्वतन्त्र हुन्छ भन्ने त्यस्तो त्यो फ्रेममा हालिदिनु भएको थियो क्या महात्मा गान्धीले त्यो दोस्रो पटक जगाउनु थियो कि जस्तो लाग्दथ्यो मलाई हरेकमा त्यो भारतलाई मैले भने सत्तालिस र पचासको बिचको भारत त्यो चाहिँ त्यो गर्नै पर्छ भनेर जम्मै चाहिँ धेरै आफ्ना व्यक्तिगत विषयहरू सामूहिक विषयभन्दा पनि देशको विषयलाई लिएर अगाडि बढिरहेछन् मैले मैले सोध्न चाहिँ के सोधेको थिएँ भने जस्तो देश विकासका निमित्त नेपाल र भारतका युवा नेताहरूको सोचाइको लेभल चाहिँ कतिको फरक रहेछ धेरै लामो डिस्कस हामीले पाएनौँ लेभल त अब हामीहरू पनि ने देशका प्रतिको धारणा बनाएर दुई देशका सम्बन्धको बिचको धारणा बनाएर हाम्रो समाजका प्रतिको धारणा बनाएर परिवारका प्रतिको धारणा बनाएर हामी बसि नै रहेछौँ धारणा निर्माण गर्ने कुरामा हामी कमजोर छैनौँ तर रुलर ठाउँमा रुलिङ ठाउँमा जो रुलर छ त्यो ठाउँमा चाहिँ पुग्ने मान्छेहरूले राम्रो गर्ने दिए नदिएको यहाँले देख्नु भएको छ त्यस कारण हामी यहाँ पुगेका छौँ अब त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने एउटा परिवर्तनका प्रतिको भोक हामीहरूमा पनि छ त्यो जुनुन छ नि त हुटुटी छ नि त त्यो हुटुटी हामीमा पनि छ अब उनीहरू अलिकति अगाडि बढिसकेका कारणले अलिकति आफूलाई गौरवान्वित ठान्छन् अलिकति र थप परिष्कृत हुँदैछन् किनकि हामीभन्दा पच्चिस वर्ष अगाडि गयो भने त मान्छे परिष्कृत हुन्छ नि देश पनि परिष्कृत होला नि त ओके अघि अलिकति तपाईँले के भन्नुभएको थियो जस्तो भारतका सबै अहिलेका लिडरहरू भोलिका कमिङ लिडरहरू होइन अनि जुन माथि उच्च तहमा बसेका छन् उनीहरूले नेपालप्रतिको ट्रस्ट चाहिँ अलिक गर्न नसकेका स्थिति देखियो भन्नु होइन नेपाल भोलि चाहिँ हाम्रै उसमा अनुकूलमा रहन्छ कि रहँदैन भन्ने विषय चाहिँ त्यहाँ पाइयो होइन त्यस क्रममा यही विषयलाई जोड्दा हिजो तपाईँ विद्यार्थी नेता हुँदाखेरि होइन अनि आजको जो विद्यार्थी नेता छन् जब तपाईँभन्दा जो अघिल्ला विद्यार्थी नेता थिए होइन भारतले सानो उ गर्ने बित्तिकै भारत मुर्दा भारतीय विस्तारमा मुर्दाबाद भन्दै हामी चाहिँ सडकमा उफ्रिन्थ्यौँ होइन त्यसले रोल चाहिँ कति खेला पायो जस्तो ऊ त तपाईँहरूसँग डढाएको पनि होला हिजो विद्यार्थी हुँदा तपाईँले चाहिँ मुर्दाबादको नारा पनि लाउनु भएको थियो होला त्यति बेलाको माग पनि त्यो थियो होला त्यसमा चाहिँ कतिको डढाएको देखियो त्यो केही हाम्रा हाम्रा लिडरसिपको कमी कमजोरीले पनि जस्तै विशेष त नेपाल र भारतका बिचमा समस्या आउने भनेको वैज्ञानिक सीमाङ्कनको नै हो धेरै अरू समस्या त छिमेकी बस्दाखेरि सहयोग पनि दिने झगडा पनि हुने त्यो स्वाभाविक हो त्यसलाई धेरै तर त्यसलाई रियलाइज गर्नु पऱ्यो पहिलो कुरा सीमा पनि धेरै लफडा होइन तर जति हाम्रा बिचमा विवाद छ सीमाको वैज्ञानिकरण सीमाङ्कन जस्तै बङ्गलादेशसँग भारतले सर्ट आउट गरेका छ आफ्नो सम्बन्ध सुधार गरेको छ त्यत्रो ठुलो समस्या भनेपछि हामी पनि गर्न सक्छौँ त्यो हाम्रो लिडरसिपले भारतीय लिडरसिपसँग कम भन्न सकेको हो कि त्यो मुद्दा उठान गर्नमा अलिकति ढिलाइ गरेको हो कि कमजोरी गरेको हो कि जस्तो लाग्छ मलाई आफ्ना मुद्दालाई स्पष्ट तरिकाले कार्यान्वयन हुने ठाउँमा क्या धेरै तल्लो लेभलमा होइन क्या लिडरसिप लेभलमा नेपालका समस्याहरू यो हुन् भारत र नेपालको सम्बन्ध विस्तार यसरी गर्न सकिन्छ र समस्याको समा सीमाको समस्या समाधान यसरी हुनसक्छ भनेर राखेको भए यो एउटा सर्ट आउट हुन्थ्यो होला यसको समाधान हुन्थ्यो होला अब बाँकी कुरा त छिमेकमा बस्दाखेरि कहिले उसको गोरु आएर यता सर खाने <laughs> कहिले अर्को बाख्रो गएर उताको बारीमा जाने त्यो भइरहेको छ त्यो चाहिँ तर त्यसलाई हामीले छिमेकीको अद्वितीय सम्बन्धका रूपमा त्यसलाई रियलाइज मात्रै गर्नु त्यो सीमालाई चाहिँ वैज्ञानिक ढङ्गले समाधान गर्न सीमाको समस्या तपाईँले पहल पनि गर्नुभयो कि होइन भाजपासँग के एक ढङ्गको माग पनि गर्नुभएको कि जस्तो लागेको थियो मलाई होइन होइन अब यो वैज्ञानिक सीमाङ्कनको बारेमा त नेपाल र भारतका जुनसुकै मिटिङमा पनि यो कुरा उठिरहेको छ यसलाई मैले भने यसलाई वैज्ञानिक रूपले यसलाई समाधान गर्ने जति बाँकी हाम्रा साना फुटकर समस्या आउँछन् नि हरेक हिउँदमा आउँछन् हरेक बर्खामा आउँछन् त्यो भनेको कस्तो कि हामी छिमेकी भएका कारणले मर्दा मर्दा पनि हामी एकअर्कालाई चाहिन्छौँ ओके हाम्रो अद्वितीय सांस्कृतिक सम्बन्ध छ यो त हाम्रो चाहिँ नेचुरल कुरा हो यसलाई हामी सामान्य रूपमा लिएर अगाडि बढ्छौँ भन्ने एउटा कमिटमेन्ट चाहिँ दुई देशका बिचमा चाहिन्छ ओके ओके अब अन्तिममा केही भन्नलाई अथवा मैले सोध्नलाई छुटेको के छ भने भनिदिनु अन्तिममा होइन यहाँले विशेष गरी अगाडि नेपालको विकासको बारेमा भारत र नेपालका बिचको तुलनाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो मैले भने यो पच्चिस सत्ताइस वर्ष बिचमा दुईवटा देशले जहाँ पुग्ने कोसिस गर्दैछन् चन्द्रमामा पनि पुगिसके हो कि दुनियाँको अर्थतन्त्रका रूपमा पनि बलियो अर्थतन्त्रका रूपमा पनि स्थापित हुँदैछन् त्यो बिचमा दुइटैलाईबाट सहयोग प्राप्त गर्नु एउटा त्यो लिडरसिप त्यो योग्यताको निर्माण नेपालले गर्नुपर्नेछ नेपाली लिडरसिपले गर्नुपर्नेछ uh -huh. थप हामीसँग सम्भावना भएका मैले यहाँलाई अगाडि भने जल जमिन जडीबुटी जङ्गल त जवानी नै हो यसको पनि ठिक पिरियड नै हुँदो रहेछ यसको सदुपयोग गर्ने पनि निश्चित पिरियड पिरियड हो जमिन भनेको कृषि भनिसकेपछि अब यसको सदुपयोग तपाईँले अहिलेको जो चालिस बयालिस प्रतिशतका बिचमा युवास भएको नेपाल छ अथवा भारत छ त्यो सँगसँगै हामीले विकास गर्न सक्यौँ भने नसकेनौँ भने पछि त के हुन्छ त्यो तल ओह्रालो झर्छ हामी बुढापाका बुढापाकाको देश हुन्छौँ त्यसपछि हामीसँग रिसोर्स पनि कहाँबाट ल्याउने त्यसपछि हामीसँग काम गर्ने मान्छे पनि हुँदैनन् मतलब समस्यामा हामी जाँदै गर्छौँ यो भित्र पनि चार पाँच विषयभित्र पनि जलविद्युतको विकास सबभन्दा ठुलो हाम्रा लागि अपरिहारी छ अपरिहार्य छ र सम्भावनामा देखिएको छ एउटा एनएममा देखिएको छ नि त्यसको कार्यान्वयन गर्नका लागि हामीले चाहिँ छिमेकीसँगको सहकार्यलाई प्राथमिकतामा राख्ने कुरा पनि हाम्रो छँदैछ अब दस हजार आठ सय मेगावाट त सिसापानी कर्णालीको सम्भावित विद्युत योजना छ त्यसमा पनि एउटा पाँच हजार चालिस पाँच हजार चालिस त पञ्चिसहरूबाट मात्रै निकाल्न सक्छौँ हामी अरू संसाधन त कति कति अझ अरू थ्रीमा नौ सय त्यसपछि दुईवटा प्लस हुँदैछन् हजुर हो मतलब यसरी चाहिँ हामीले विकासको यो जलविद्युत विकासको सम्भावनालाई भारत र नेपालका बिचमा एउटा बुझाएको लेभललाई ट्रस्ट बिल्डिङलाई अझ थप प्रगतितर्फ हामीले लैजान सक्यौँ भनेपछि आर्थिक साझेदारी गरेर सबैसँग हामी सहयोग लिन्छौँ फेरि यसको मतलब हाम्रा छिमेकी मात्रै है होइन कि हाम्रा सम्बन्ध भएका सबै देशहरूसँगको हाम्रो सान्धता सम्पर्क रहन्छ नै सबैसँग लिन्छौँ तर छिमेकीसँग टोट तुरन्तै रेस्क्यु गर्न आउने त छिमेकी छिमेकी नै हो त्यस कारण विशेष त भारत र नेपालको सम्बन्धलाई अझ प्रगाड बनाउन सक्यौँ र भारतले पनि नेपाललाई कन्फिडेन्समा लिन सक्यो हामीले भारतलाई कन्फिडेन्समा लिन सक्यौँ भनेपछि विद्युतको मार्गबाट यहाँले सुन्नु भएको छ अब अहिले हाइड्रोजनबाट पनि ऊर्जा निकालेर अगाडि बढ्ने भन्ने कुरा आइरहेको छ त्यसो हो भने त हामीसँग त हाइड्रोजन त जति पनि एक तिहाई अक्सिजन होइन दुई तिहाई हाइड्रोजन हुँदो रहेछ नि त अब त्यो हाइड्रोजनबाटै हामी सबै काम गर्न सक् सक्ने रहेछौँ हाइड्रोजनमा फेरि नाइट्रोजन मिसायो भनेपछि हामी चाहिँ युरिया सुरिया त्यतातिर पनि जाने रहेछौँ भन्दाखेरि सम्भावना यति बढी छ क्लिनिनरी त छँदैछ यतातिर हाइड्रोजनको सम्भावना पनि हामीले देखायो क्या अबको विश्वलाई चाहिएको चिजहरू क्लिन इनर्जीको आपूर्ति हाइड्रोजनको आपूर्ति यी सबै विषय गर्न सक्ने सम्भावना नेपालसँग छ जहाँ हामी बयालिस हजारको सम्भावित हामी बयालिस हजार मेगावाट बिजुली निकाल्न सक्ने हामी अनुमान गर्दैछौँ चौरासी हजारको हाम्रो चाहिँ सर्फेसले हामीले भन्ने गरेको विषय छ भन्दाखेरि यसलाई चाहिँ हामीले अगाडि बढाउनुको लागि लिडरसिपको लिडरसिपमा कमिटमेन्ट र भिजन जरुरी छ मेरो देशलाई यति वर्षमा यो ठाउँमा पुर्याउन सकिन्छ भन्ने कमिटमेन्ट लिडरसिपमा आउनु पऱ्यो र सबै पार्टीको कमिटमेन्ट हुनुपऱ्यो पार्टीको मात्रै भएन अल नेपालको हरेक नेपालीको मैले भने नि एउटा चाहिँ झालु लगाउनेदेखि लिएर एउटा सिओसम्मको साझा प्रतिबद्धताका साथ देशलाई शिरमा राखेर रा। अगाडि बढाउन सक्यो भनेपछि मलाई लाग्छ हामी कसैभन्दा कम समयमा हामी विकसित कम हुने सम्भावना छैन हामी ठिक ठाउँमा पुग्छौँ त्यो सम्भावना नेपालले राख्छ त्यतातिर जानुपर्छ हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद रातो पार्टीलाई चाहिँ आफ्नो अमूल्य समय दिएर होइन हामीलाई र हाम्रो दर्शकलाई पनि भारत भ्रमणका विषय र भोलिका दिनमा अब भारतले नेपाललाई कसरी सोच्दो रहेछ भन्ने लगायतका विषयमा जानकारी गराइदिनु भयो यसको लागि धन्यवाद तपाईँलाई एकदम यहाँलाई पनि हार्दिक धन्यवाद पार, रातो पार्टी टिमलाई